तपाईहरु एउटा विशेष परिस्थितिमा जिल्ला कमिटीको बैठक गरिरहनु भएको छ। यो जिल्ला कमिटीको बैठक यसकारण महत्त्वपूर्ण छ कि देशको परिस्थिति अलि जटिल बनेको छ। देश प्रतिगमनमा गएको छ। प्रगतिशील समाजवाद उन्मुख जनपक्षीय सरकारलाई, जननिर्वाचित सरकारलाई अध्यादेशबाट अपदस्थ गरिएको छ र जनताले होइन, पार्लियामेन्टले होइन, अदालतबाट, परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्ने असंवैधानिक अभ्यास, विश्वमै नभएको अभ्यास नेपालमा सुरु गरिएको छ। केही मान्छेहरू अहिले एकछिनका लागि आफ्नो अनुकूल भयो भनेर खुसी भएका होला, तर यो विषय ज्यादै गम्भीर विषय हो र यसको महत्त्व ज्यादै ठुलो र दूरगामी छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक परिवर्तनको आन्दोलन, रूपान्तरणको आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलन, सुशासन र विकास सम्बन्धी अभियान र सर्वोपरि रूपमा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा, त्यसलाई सफल बनाउने सन्दर्भमा गम्भीर धक्का लागेको छ यति बेला। अर्थात् संक्षिप्तमा भन्दा देश तीव्र गतिले अगाडि बढिरहेको थियो। त्यसमा व्यवधानहरू गम्भीर रूपमा प्रकट हुँदै आएका थिए र अहिले प्रतिगमनमा गएको छ। राजनीतिक रूपमा प्रतिगमनमा गएको छ, असंवैधानिक बाटोमा गएको छ, शक्ति सन्तुलन र नियन्त्रणको स्थिति गम्भीर रूपमा खलबलिएको छ र लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रणाली, व्यवस्था, यी सबै कुरालाई गम्भीर चुनौतीको स्थितिमा पुर्याएको छ। यो कसरी जाने हो अब अगाडि भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा तपाईहरु यो जिल्ला कमिटीको बैठक बसिरहनु छ। म तपाईहरुलाई बहुतै प्रशंसा गर्न चाहन्छु र पार्टीको तर्फबाट सबैलाई, सिँगै पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। अलमलमा पार्न खोज्ने, जनतालाई भ्रममा पार्न खोज्ने अनेक कुप्रचारहरूको सिलसिला अलिक अगाडि नै देखे। जनविरोधी कुप्रचारको सिलसिला, जनता विरुद्धको एउटा कुप्रचारको अभियान, त्यो सङ्गठित ढङ्गले सञ्चालन गरिएको थियो। सङ्गठित ढङ्गले राष्ट्रियताको विरुद्धमा, वित्तीय अर्थमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रियताको विरुद्धमा, हाम्रो लोकतान्त्रिक आन्दोलनको विरुद्ध, हाम्रा सामाजिक न्याय र समानताका सङ्घर्षहरूको विरुद्ध, हाम्रा सम्पूर्ण प्रयासहरूका विरुद्ध र ती प्रयासहरूलाई सही विचारका साथ सङ्गठित गर्ने र अनुशासित एवं गतिशील ढङ्गले अगाडि बढाउने, त्यो नेतृत्वलाई कसरी कमजोर पार्न सकिन्छ, कसरी त्यसलाई बदनाम गराउन सकिन्छ, त्यसको प्रभाव कसरी कमजोर पार्न सकिन्छ, यस दिशामा सङ्गठित प्रयासहरू भइरहेका थिए र व्यापक भ्रम पार्ने कोसिस गरियो। पार्टी बाहिरबाट मात्र होइन, त्यस कोसिसका लागि हाम्रो पार्टी भित्रैका उच्च ओहदामा रहेका समेत तर
भित्रभित्र विभिन्न कारणले प्रतिक्रियावादीहरूका अगाडि झुकिसकेका, प्रतिक्रियावादीहरूले झुकाइसकेका र प्रतिक्रियावादीहरूका सेवामा लगाइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू समेत यो प्रतिगमनको अभियानमा सामेल भए र सबभन्दा अग्रभागमा बसेर भूमिका खेले र नेकपा एमालेको सरकार ढाले। त्योभन्दा अगाडि पार्टी फुटाए। पार्टी फुटाउने लगभग 2/3 स्थितिलाई बहुमत नभएको स्थितिमा पुर्याइदिने र त्यसपछि प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढाल्ने, एमालेको सरकार ढाल्न नाङ्गो ढङ्गले प्रतिक्रियावादीहरूसँग मिल्ने, यस्ता प्रयासहरू भए। ती सबै प्रयासहरूको अवस्थामा र एमालेको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तैपनि लोकतन्त्र बचायौँ भन्ने, संविधानको रक्षा गऱ्यौँ भन्ने निर्लज्ज भ्रमहरू फिजाइरहेका बेला तपाईहरू अत्यन्तै स्पष्टताका साथ ती भ्रमबाट मुक्त भएर स्पष्टताका साथ दृढतापूर्वक एकजुट रहनुभएको छ र अगाडि बढ्न कम्मर कसेर लाग्नुभएको छ। पार्टीको रक्षाको पक्षमा, आन्दोलनको रक्षाको पक्षमा, देशको हितको रक्षाको पक्षमा, राष्ट्रियताको रक्षाको पक्षमा यो कुरा अत्यन्तै प्रशंसायोग्य छ। त्यसै कारण मैले सुरुमै भनेको हुँ, म तपाईहरूको प्रशंसा गर्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु कि यति भ्रम फिजाउने प्रयासका बावजुद तपाईहरू स्पष्ट हुनुभएको छ। हामीले एकीकरण गऱ्यौँ। एउटै अहिलेको स्थिति के हो पार्टीको र हाम्रो आन्दोलनको स्थिति के हो भन्ने कुरा ईश्वर कमलले अलिकति स्पष्ट पारिसक्नुभयो होला भन्ने लाग्छ। हामीले पार्टीलाई एकीकरण गऱ्यौँ। अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र मिलायौँ। एकीकरण भयो, एकीकरण गरियो, तर केही मान्छे पूर्व माओवादी केन्द्रका अदालतले पार्टी फुटायो भन्ने कुरा साँचो होइन। अदालतले अर्काको नाममा दर्ता भएको हुनाले दर्ता रद्द गर्यो र दर्ता पूर्वको स्थितिमा पुग्यो। अब अर्को नाममा दर्ता गर्न आऊ भनेर भन्यो। स्वाभाविक हो, त्यो फुटाएको छैन, अर्को नाममा दर्ता गर भन्यो। मैले प्रचण्डलाई फोन गरेँ, सोधेँ, अनेक पटक सोधेँ, तर प्रचण्डले त्यसलाई मजाकको विषय बनाएर उडाए, तयार भएन। र पूर्व एमालेका माधव नेपाल लगायतका केही मान्छेहरूले पार्टी छोडे। प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका केही मान्छेहरूले पार्टी छोडे। यो पार्टी छोडेको हो उनीहरूले, तर दर्ता पूर्वकै स्थितिमा भएको हुनाले प्रचण्डले माओवादी केन्द्र भनेर उनले लिन पाए। एउटा संयोग उनले त्यो पार्टीको नाम राख्न पाए, लिन पाए, दर्ता पूर्वको स्थितिमा भएको हुनाले। तर हामी के स्पष्ट हुनुपर्छ भने यो एकीकरण गलत पनि थिएन, एकीकरण अनुचित होइन, एकीकरण असफल पनि भएन। हो, केही मान्छेहरूले पार्टी छोडे, प्रचण्ड एन्ड कम्पनीले पार्टी छोड्यो। मैले अघि नै भने एउटा संयोग दर्ता पूर्वको स्थितिमा भएको हुनाले उनले आफ्नो पार्टी लिएर जान पाए। हामी एकीकृत पार्टी पूर्व नाममै फर्क्यौँ, पूर्व नाममा फर्क्यौँ र यो पूर्व नाममा थुप्रै साथीहरू पार्टीका साथीहरू पूर्व एमाले पनि यसमा हुनुहुन्छ, पूर्व माओवादी पनि यसमा हुनुहुन्छ। एकीकृत भावनाका साथ साथीहरू अगाडि बढिरहेको छ, एकीकृत भावना छ। यसमा अलमल हुनुपर्ने कुरा केही पनि छैन। अहिले कतिपयले एकताको कुरो भनिरहेका छन्।
बाटो बिराएका असल मान्छेहरू, बाटो बिराएका भ्रममा परेका, गलत सङ्गतले गर्दा, गल्ती त सानोतिर होइन, पार्टीको सरकार ढल्यो, पार्टी विभाजन भयो, पार्टीको सरकार ढल्यो, जनताको सरकार ढल्यो, दक्षिणपन्थी सरकार बन्यो। अब अग्रगमनका सपनाहरू, सामाजिक न्याय र समानताका सपनाहरू, सुशासन र विकासका सपनाहरू, यिनीहरूमा कुठाराघात भयो। यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी बाहेक अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा, कुनै ठाउँ छैन। जसले वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गएर त्यो सरकार ढाल्ने, अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर, इज्जत छोडेर, पछाडिको बेन्चमा बसेर, पछाडिको ढोकाबाट रुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने, आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना, अर्काको पार्टीलाई समर्थन दिन, अर्काको सरकारलाई समर्थन दिन, दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न, व्हिप उल्लङ्घन गरेर, फ्लोर क्रस गरेर फेरि भोट दिन जाने, योभन्दा निर्लज्ज काम, योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? त्यसकारण यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन पार्टीमा। अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ। आउनुहोस्, यो पार्टी हामी सबैले बनाएका हौँ। मैले रिपिटेडली भनेको छु, पटक पटक, हामी सबैले बनाएका हौँ। गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याएर आउनुहोस्, काम गरौँ। अहिले पनि साथीहरूसँग कुरा भइराखेको छ कतिपयसँग। जो आउनुहुन्छ ठिक छ, आउनुभयो भने, आउनुहुन्न भने पनि धेरै चिन्ता गरिरहनु पर्ने विषय छैन। जो आउँदैन, समय छुट्दैन, मान्छे छुट्छ। समय त अगाडि बढिराखेको हुन्छ, मान्छे मात्रै छुट्छ। त्यसकारण हामीले त्यसमा आत्तिनुपर्ने विषय हुँदैन। मैले साथीहरूलाई धन्यवाद किन दिएको भने यस स्थितिमा आन्दोलनलाई पहिलेभन्दा अझ सशक्त ढङ्गले बढाउन कमरेडहरू उच्च मनोबलका साथ लागिरहनु भएको छ र हामी अझ उच्च मनोबलका साथ अगाडि बढाउन सक्छौँ आन्दोलनलाई। हामीले पहिले 2/3 ल्यायो भने 2/3 कहाँ आएको थियो र? 138 चाहिन्थ्यो बहुमत ल्याउन, हामीले 121 ल्याएको होइन। 80 प्रत्यक्षमा 80 सिट, 165मा 80 सिट र 110मा 41 सिट समानुपातिक गरेर 121 सिट हामीले ल्याएका थियौँ। बहुमतका लागि 138 चाहिन्थ्यो, हामीसँग बहुमत आएको थिएन। अबको निर्वाचनमा हामी बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याएर किन देखाउँछौँ भने अब पार्टीमा खुट्टा तान्ने तत्त्वहरू छैन। अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, उम्मेदवार उठाउन खोज्यो जुन चाहिँ नजित्ने खालको छ त्यसैलाई अगाडि सार्नुपर्छ भन्ने, जो पार्टीप्रति निष्ठावान छैन उसैलाई अगाडि सार्नुपर्छ भन्ने। यो अहिले चाहिँ फ्लोर क्रस गरेर शेरबहादुर देउवाका पछि कुदेका र भोट हाल्न शेरबहादुरमाथि विश्वास छ भनेर कुदेकाहरू छन् नि, त्यस्तै तत्त्व, त्यस्तै सिफारिसबाट हामीले बाध्य गरेर उम्मेदवारी दिनु परेको, पार्टी लागेर जिताउनु परेको, उम्मेदवारी दिएपछि जिताउनु पर्यो, त्यस्तै तत्त्वहरू।
म खुसी व्यक्त गर्न चाहन्छु। यत्रो दुनियाँ देश दुनियाँ लाग्दाखेरि पनि हाम्रो संसदीय दल फेरि पनि मजबुत छ। हामी देशको अहिले पनि सबभन्दा ठुलो पार्टी हो, संसदमा सबभन्दा ठुलो पार्टी हौँ हामी, मतको हिसाबले सबभन्दा ठुलो पार्टी हौँ हामी, भोटको सिटको हिसाबले सबभन्दा ठुलो पार्टी हौँ हामी, प्रदेशमा सबभन्दा ठुलो पार्टी हौँ हामी, स्थानीय तहहरूमा सबभन्दा ठुलो पार्टी हौँ हामी, हरेक हिसाबले सबभन्दा ठुलो पार्टी हौँ हामी। अब यस पार्टीले आगामी निर्वाचनमा आफ्नो सशक्त हैसियत विजयका साथ देखाउनु पर्नेछ। म कमरेडहरूलाई ससाना कुरामा नअल्झिन, आन्तरिक मनमुटाव नराख्न, म कहाँनिर परे, मेरो पद के पर्यो त्यस कुरामा ध्यान नदिन, हालका लागि उपयुक्त ढङ्गले कार्यविभाजन गर्न, उपयुक्त ढङ्गले पदको बाँडफाँड गर्न, उपयुक्त ढङ्गले उम्मेदवारी तय गर्न, चयन गर्न र एकताबद्ध ढङ्गले अनुशासित ढङ्गले पार्टी अगाडि बढ्न हामी सबैको योगदान चाहिन्छ। म कमरेडहरूलाई त्यही आग्रह गर्न चाहन्छु। म कहाँ परेँ भन्ने कुरा एकछिन छोडिदिउँ। हामी अहिले एउटा अत्यन्तै चुनौतीपूर्ण, इतिहासमा यति ठुलो चुनौती हामीले बहुमत ल्याउनु पर्नेछ। त्यस्तो बेलामा हामीले सबभन्दा धेरै फल्नु पर्नेछ। त्यति बेला हाम्रा जरा काटिरहेको छ। जति बेला हामीले सबभन्दा बढी फल्नु पर्नेछ ल सबै हो, त्यति बेला हाम्रा हाँगा काटिरहेका छ। यस्तो बेलामा हामीले सानातिना कुराहरूमा अल्झिने होइन। हामी एउटा महान उद्देश्यमा छौँ, हामी सत्यमा छौँ। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई आफ्नो मूल मन्त्र बनाएर हिँडेका छौँ। विकास, हामीले कसरी विकासको रफ्तार चलायौँ त्यो कुरा साथीहरूले देखाउनुहोस्। त्यसकारण अब हामीसँग जनताका बिचमा जाने सामग्री छैन, कुरो छैन, भन्ने कुरो छैन, अवस्था त्यस्तो होइन। हामी कुनै ठाउँबाट यो ठाउँमा उभिएर तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ भने हो त्यही ठाउँबाट देखिने गरी तपाईँले भन्न सक्नुहुन्छ यो विकास भएको छ। कहाँ विकास भयो भनेर कसैले सोध्यो भने त्यहीँबाट यता हेर्नुहोस् त्यहीँको विकास देखाइदिनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्। त्यसरी विकास देखाउन सकिने गरी हामीले विकास गरेका छौँ। जतासुकै हेरे पनि विकास देखाउन सक्ने गरी देशभरि बाटा, घाटा, पुल, नदी नियन्त्रण अथवा आइटीको सेक्टर हामी भन्न सक्छौँ। तपाईँको मोबाइल निकालेर हेर्नुहोस्, त्यहाँ तपाईँले डिजिटल नेपालको रूपरेखा त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँको जमिनको किता कुन हो तपाईँको मोबाइलमा हेर्नुहोस्। तपाईँको जमिनको माटोको गुणस्तर कस्तो छ त्यो तपाईँको मोबाइलमा हेर्नुहोस्। अरू तपाईँले के तिर्नुपर्छ, कहाँ कहाँ के बुझाउनुपर्छ, के नवीकरण गर्नुपर्छ तपाईँको मोबाइलबाट गर्नुहोस्। त्यो आधुनिक जमानामा हामीले डिजिटल नेपाललाई उठाउँदै लगेका छौँ। यस्ता थुप्रै कुरा, मेरो एप्स, अरू थुप्रै कुराहरू, यसबाट हामी अगाडि बढेका छौँ। पूर्वाधारको विकास भौतिक पूर्वाधारको मात्रै होइन, बाटाघाटा, बिजुली, पुल, खानेपानी जस्ता कुरा मात्रै होइन, टेलिफोन जस्ता कुरा मात्रै होइन, शिक्षा स्वास्थ्यका कुरामा हामी त्यत्तिकै अगाडि बढेका छौँ। कोभिड आउँदाखेरि हामीसँग स्वाब टेस्ट गर्ने एउटा परीक्षणशाला थिएन, हङकङ पठाएर गर्नु परेको थियो। अहिले देशभरि हामीलाई आवश्यकता पर्ने जति टेस्ट गर्ने ल्याबहरू हामीसँग छ। अरू अनेक प्रकारका टेस्टका ल्याबहरू स्वास्थ्य क्षेत्रमा विकास गरेका छौँ। एकै दिन 396वटा साना हस्पिटलहरू, 5 बेड, 10 बेड र 15 बेडका साना हस्पिटलहरू 396वटा एकै दिन हामीले देशभरि शिलान्यास गर्यौँ। हामीले एकैचोटि 210वटा रणनीतिक सडकहरू एकै दिन शिलान्यास गर्यौँ। 210वटा रणनीतिक सडकहरू
निर्माण धमाधम भइरहेको छ। हामीले नयाँ नयाँ सोच र नयाँ नयाँ विकासका अभियानहरू ल्याएका छौँ। अहिले सडकमा बालबालिका छैनन्। हामीले खालि भौतिक पूर्वाधार मात्रै होइन, सामाजिक पूर्वाधारको पनि विकास गरेका छौँ। मानवीय स्रोत संसाधन त्यसको विकासमा पनि ध्यान दिएका छौँ। शिक्षा स्वास्थ्यमा ध्यान दिएका छौँ। सामाजिक जागरणमा ध्यान दिएका छौँ र सामाजिक परिवर्तनको समग्र पक्षमा हामीले ध्यान दिएका छौँ। र विकासका परिवर्तनका विभिन्न पक्षहरू जनताका बिचमा जाँदाखेरि हामी केही पनि भन्ने ठाउँ छैन भन्ने होइन, हामीसँग जता फर्कियो त्यता भन्ने ठाउँ छ, यो गऱ्यौँ भन्ने ठाउँ छ, त्यो गऱ्यौँ भन्ने ठाउँ छ। अरूको भन्ने कुरा के छ त? अब आगामी चुनावमा अरूले के भन्ने? एमालेको सरकार ढाल्यौँ भन्ने, एमाले भित्रकै गद्दारहरूलाई लिएर हामीले सरकार ढालिदियौँ हामी भयौँ भन्ने, भएपछि के गर्यौँ भन्दाखेरि केही न केही एमालेको आलोचना गर्ने त्यति हो। आलोचना के भनेर? केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ भन्ने। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का भन्छ। आलोचना गर्ने कुनै ठाउँ नभएपछि यस्तै कुराहरूका भर उनीहरूसँग कुनै वस्तुगत आलोचना हामीलाई गर्ने ठाउँ छैन। तर पनि जसो तसो आलोचना गर्नु परेको छ। म यो गर्छु, हामी यसो गर्छौँ भन्ने उनीहरूसँग कुनै ठाउँ छैन, कुनै भिजन छैन। के गर्छन् उनीहरू? रेल भने मैले मजाकमा उडाएँ रेललाई। तर अहिले त रेल त किनेर ल्याइएको छ त, 2टा रेल अब चल्दैछ त। अहिले कोभिड भएको हुनाले नचलाएको मात्रै हो, रेल त चल्दैछ त। लिकहरू बन्दैछ त, पूर्व पश्चिम रेलवेको कोही जग्गा अधिग्रहण हुँदैछ, कहीँ लिक बन्दैछ, कहीँ पुलहरू बन्दैछन्। पूर्व पश्चिम रेल तयार हुँदैछ त। अब केही वर्षभित्र पूर्व पश्चिम रेल चल्छ। अन्तर्राष्ट्रिय विमानस्थल विकासका कुराहरू थिए, अनि भैरवा हामीले विकास गऱ्यौँ त। अब त सोझै अन्तर्राष्ट्रिय विमानहरू आएर भैरवा विमानस्थलमा बस्ने र उड्ने गर्छन्। त्यहाँ पर्यटनको विकासका गफ गर्नु एउटा कुरा हो, तर व्यवहारमा के भयो? हामीले त्यसलाई वास्तविक रूपमा लग्यौँ। विश्वभरिका हिन्दूहरू विश्वभरिका हिन्दू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्। त्यहाँ 10औं लाखको मेला लाग्छ। हामीले 100 बिघा अहिले 100 बिघा जमिन छुट्याएका छौँ। 100 बिघा जमिन भनेको 1300 रोपनी। त्यतिमा चाहिँ मान्छे आट्लान् कि भन्ने एउटा मोटामोटी अनुमान, होइन भने छेउमा जङ्गल छ, त्यतिपट्टि जङ्गलका आसपासमा पनि हटाउला। एउटा ऐतिहासिक तथ्य हामीले त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सेका थिए। हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्दियौँ। अहिले यहाँ जन्मिएका थिए। अलिक समय नबुझ्नेहरूले कराए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। राम नेपालमा जन्मिएका थिए। इतिहासले कसैले कुनै तथ्यले काटोस् त, शास्त्रले काटोस् त यो तथ्यलाई? त्यो सक्दैन। एकजना नेताले त तुरुन्त माफी माग्नुपर्छ भनेर स्ट्याटस लेखे उसै दिन। तुरुन्त माफी माग्नुपर्छ। डर लाग्यो उनलाई। राम नेपालमा जन्मियो भन्यो, अब के हुने हो भनेर। अनि साँचो कुरा बोल्दा डराउने हो र? साँचो कुरा बोल्दा डराउने होइन। अध्ययन गरेर तथ्य प्रमाण लिएर बोल्नुपर्छ, बोलेर त्यसलाई साबित गर्नु। अहिले अयोध्यापुरीमा राम लक्ष्मण सीता हनुमानको मूर्तिहरू स्थापना भइसकेका छ। अब भव्य मन्दिर त्यहाँ निर्माण हुँदैछ। यो इतिहासको कुरा हो। केहीले कम्युनिस्ट भएर धर्मका पछि कुद्यो भने हामी इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सनातन
हाम्रा संस्कृतिहरू, विभिन्न प्रकारका संस्कृतिहरू छन्, तिनको संरक्षण गर्दैनौँ। हाम्रो इतिहासको हामी संरक्षण गर्दैनौँ। हाम्रा तथ्यहरू हामी अगाडि सार्दैनौँ। स्वाभाविक थियो। मैले अहिले भन्ने गरेको छु, हाम्रा ऋषिमुनिहरू शिव यहीँका थिए। सबभन्दा सभ्यताको सुरुवात शैव सभ्यताबाट भएको थियो, यही ठाउँबाट भएको थियो। मैले त्यो भन्दाखेरि होइन भने संसारका कुनै धर्मशास्त्री, कुनै विद्वान कसैले त्यसको खण्डन तर्कयुक्त ढङ्गले गरोस् न। शैव सभ्यता यही भूमिबाट उत्पन्न भएको थियो, यहीँबाट भएको थियो। शिव यहीँका थिए, शैव सभ्यता यहीँको थियो। यहाँबाट धेरै कुराहरूको उत्पत्ति भएको छ। अहिले म त्यता जान चाहन्न, त्यसलाई हाइलाइट गरेँ। ऋषिमुनिहरू, कौशिक ऋषि, विश्वामित्र ऋषि, वाल्मीकि ऋषि, सबै ऋषि यहीँका थिए। त्रेता युगमा शास्त्रको बारेमा, दर्शनको बारेमा जनकपुरमा छलफल हुने गर्थ्यो। यो तथ्यलाई हामीले उजागर गर्न जरुरी छ। हाम्रो भूमि, यो भूभाग त दुनियाँको चेतनाको उद्गम स्थल हो, ज्ञानको उद्गम स्थल हो, विकासको, सभ्यताको, संस्कृतिको उद्गम स्थल हो। त्यस कारण हामीले गर्व गर्नुपर्छ, अत्यन्त गर्व गर्छ। यो देश ठुला ठुला चिजहरूको देश हो। विश्वको सर्वोच्च शिखर यही हुन्छ, सगरमाथा। सबभन्दा ठुलो जनावर हात्ती यही हुन्छ। ठुलो अनौठो जनावर गैँडा यही हुन्छ। सुन्दर मयूर यही हुन्छ। डाँफे मोनाल यही हुन्छ। ठुला ठुला विद्वान, आविष्कारक, सन्त महन्त, ऋषि मुनि यही हुन्थे। अहिले बिचमा दुईतिर औपनिवेशिक दास्ताले गर्दा र नेपालमा तानाशाही शासनको कारणले गर्दा यी कुराहरू पछाडि परे। अब हामीले अगाडि बढाउनु पर्ने छ यी कुराहरूलाई। नेपाल अलिकति सानो हो, तर चीन र भारतको बिचमा भएकोले सानो भएको हो। यो दुनियाँको 40औं देश हो। 194वटा देशमध्ये यो 40औं देश। यो सानो देश होइन र यसको विश्वका लागि ठुलो योगदान छ। यस देशको 70% हिमाल छ। वातावरणको लागि 70% हिमाल छ डेडिकेटेड, प्रकृतिले छुट्याएको। 45% जमिन जङ्गलका लागि हामीले छुट्याएका छौँ। प्रकृतिका लागि, वनस्पतिका लागि, वन्यजन्तुका लागि, इकोसिस्टमका लागि, वातावरणका लागि हामीले छुट्याएका छौँ 45%। मान्छेले छुट्याएको 62% जम्मा जमिन वातावरण र इकोसिस्टमका लागि हामीले छुट्याएका छौँ। हाम्रो देशले छुट्याएको छ र 38% जमिन मात्रै हामी बसोबास, खेती, अरू ढङ्गले उपयोग गर्छौँ। र यी कुराहरू म किन भनिरहेको छु भने हाम्रा सम्भावनाहरू साह्रै धेरै छन्। यति पुराना मन्दिर विश्वमा कहीँ भेटिँदैन। यति पुरानो कला विश्वमा कहीँ भेटिँदैन। कलाको यति विविधता विश्वमा कहीँ भेटिँदैन। संस्कृतिको यति विविधता, यो विविधता हाम्रो सम्पदा हो, यो झगडाको विषय होइन। त्यसकारण हामीले अब गर्नुपर्ने यो विविधतालाई, यी विभिन्न प्रकारका सामाजिक लगायतका विविधता छन्, यिनीहरूलाई हाम्रो सम्पदाको रूपमा, हाम्रो राष्ट्रिय पुँजीको रूपमा लिएर राष्ट्रिय एकतामा बल दिँदै सबै एकजुट भएर देश विकासको काममा लाग्नुपर्ने अवस्था छ। यो काम अरूले गर्न सक्दैन। यस सम्बन्धी भिजनहरूसँग छैन। अरूलाई हाम्रो विगत, हाम्रो इतिहास त्यसरी अध्ययन गरेका छैन। आजको स्थिति के हो र यस स्थितिबाट कसरी अगाडि देशलाई लान सकिन्छ, त्यो अरूले अध्ययन गरेका छैन। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो पार्टी यसमा स्पष्ट छ। आजको स्थिति, यसबाट कसरी अगाडि जान सकिन्छ र देशलाई द्रुततर गतिले कसरी विकास गर्न सकिन्छ। विश्व ब्याङ्कले हामीलाई यो उदाउँदो
तारा हो, विकासको सन्दर्भमा नेपाल एउटा उदाउँदो तारा हो भनेर किन भन्यो? यो तीव्र गतिमा विकास 3 वर्षमा हामीले जुन विकास गर्यौँ त्यो देखेर विश्व ब्याङ्कले भनेको राइजिङ स्टार भनेर। युनेस्कोले हामीले शिक्षा क्षेत्रमा गरेका, अरू क्षेत्रमा गरेका विकासहरूलाई लिएर प्रशंसा गरेका छौँ। अरू थुप्रै सूचकहरूमा हामी अगाडि आएका छौँ। हाम्रो देश अल्प विकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घ। त्यसकारण हामी तीव्र ढङ्गले अगाडि बढिरहेका छौँ। यति हो, बढी भए 1.5 वर्ष, बढी भए 1.5 वर्षका लागि हाम्रो विकासको गतिलाई धक्का पुर्याएका छन्। हामीले तयारी गर्नुपर्दछ हो यो 1.5 वर्ष धक्का खाएको कुरालाई अर्को 5 वर्षमा पुरा गर्ने गरी कुनै प्रतिक्रियावादीको मतियार निस्किएर बिगार्न नसक्ने गरी अहिलेदेखि तयारी गर्नुपर्दछ र हामीले बहुमतको सरकार ल्याएर देशको विकास गर्ने बाटो हेर्नुपर्दछ। त्यसका निम्ति हाम्रो पार्टीले गर्ने हो यो काम। सरकार कसले बनाउँछ? हाम्रो पार्टीले। स्थानीय निकाय जित्छ कसले? हाम्रो पार्टीले जित्ने हो। त्यसकारण हाम्रो पार्टी विचारमा केन्द्रित हुनुपर्दछ, स्वार्थमा केन्द्रित होइन। लामो समयदेखि पार्टीलाई विचारमा केन्द्रित होइन, स्वार्थमा केन्द्रित। अहिले तपाईँहरू हेर्नु, हामीले टिकट दिएर हाम्रो चिन्हमा लडेर हाम्रा मतदाताहरू हामीलाई विश्वास गर्ने, सूर्य चिन्हलाई विश्वास गर्ने, नेकपा एमालेलाई विश्वास गर्ने जनताको मत लिएर त्यस्ता मान्छेहरू अहिले करोडमा सांसद पद बेचेर हिँडेका छन्। यस बिचमा विचारको राजनीति होइन, स्वार्थको राजनीति, किनबेचको राजनीति अहिले देख्नु भएन? शेरबहादुरका पछि 22 जना माधव नेपाल गर्वले भन्छन्, फेरि मेरो साथमा कमसेकम 22 जना त उभिए भनेर। 22 जना बिग्रिएछ, 22 जना बिग्रिए। पदका पछि मन्त्री हुन कुद्या अरे। मन्त्री त बिस्तारै बिस्तारै हुन्छ नि, मान्छे होला नि। मन्त्री हुनेका लागि संयोगले म प्रधानमन्त्री भएँ। तर म राजनीतिमा लाग्दा, राजनीतिक यात्रामा अगाडि बढ्दा मैले कहिल्यै पनि कुन पोस्टमा पुग्छु भनेर सोचिनँ। सोचेको भए पुग्ने पनि थिएन। यदि म धेरै बुद्धिमान मान्छे भए जेल बस्न डराउँथेँ। यो जेल बस्दा बस्दै मरियो भने के गर्ने? योभन्दा राम्रो त कागजसाज गरेर बाहिरै जानु ठिक छ भनेपछि म ती सडकतिर कतै सडेर हराइसक्थेँ। तर म धेरै बुद्धिमान नभएको र निष्ठावान भएको हुनाले म निष्ठामा अडिएर अगाडि बढ्दा जेलमा म झुकिनँ, दृढताका साथ अगाडि बढेँ। धेरै वर्ष जेल बस्दाखेरि पनि जेलबाट छुटिन्छ भन्ने लाग्नै छोडेको थियो। जेलबाट छुटिन्छै जस्तो लाग्दैन। मुद्दा छैन तै पनि थुन्याएको छ अनि कसरी छुट्ने? के हुँदाखेरि छुट्ने? त्यसो भएर छुटिन्छ कि छुटिँदैन? छुट्ने सम्भावना कम छ। स्वास्थ्य कमजोर, मर्ने सम्भावना बढी छ, तर झुकिएन। संयोग हुँदै आउँदा बाँचियो, संयोग छुटियो, संयोग सांसद भइयो, संयोग लड्दै जाँदा पछि प्रधानमन्त्री भइयो। यो संयोग हो। यसकै लागि मरिमेटेको भए, यसकै लागि कोसिस गरेको भए म प्रधानमन्त्री हुँदा पनि एउटा असफल प्रधानमन्त्री हुन्थेँ। म 2 पल्ट प्रधानमन्त्री भएँ, असफल प्रधानमन्त्री भइनँ। ऐतिहासिक कामहरू गर्ने प्रधानमन्त्री भएँ। किनभने मेरो मनमा देश बाहेक, देशका जनता बाहेक, देशको सार्वभौम सत्ता स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक, जनतामा रहेको गरिबी र पछौटेपन हटाउने कुरा बाहेक, समाजमा रहेका असमानता र विभेदहरू हटाउने कुरा बाहेक मेरो मनमा स्वार्थ पलाएन। मेरो मनमा स्वार्थ पलाएन। त्यसै कारण स्वार्थ नपलाएपछि मैले बेठी गरिरहनु पनि परेन।
मैले देशका प्रति इमान्दार भएर सोच्ने र काम गर्ने, त्यो गरेपछि मसँग विकास कसरी हुन्छ भन्ने सोच पनि आउने भयो, आइडिया पनि आउने भयो। त्यसर्थ म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले मलाई के हुन्छ, म के पाउँछु, म कहाँनिर छु, त्यो कुराभन्दा देशका समस्या समाधान गर्न पार्टीलाई हामी विजयी कसरी बनाउने अहिले हाम्रो मुख्य ध्येय त्यो हो। सरकार बन्दै बनेन भने, हामीले जित्दैनौँ भने मेयर को हुन्छ, जित्दैनौँ भने अर्को हुन्छ, वडा अध्यक्ष को हुन्छ, अर्कै हुन्छ। हामी मिलेर लडेनौँ भने प्रदेश सदस्य को हुन्छ, अर्कै हुन्छ। पालिका अध्यक्ष को हुन्छ, अर्कै हुन्छ। पालिका उपाध्यक्ष को हुन्छ, अर्कै हुन्छ। सांसद को हुन्छ, अर्कै हुन्छ। मन्त्री को हुन्छ, अर्कै हुन्छ। प्रधानमन्त्री पनि अर्कै हुन्छ। तर अहिले हामी यति बलियो रहेछौँ, कतैबाट पराजित, वर्षौँसम्म लागेर, वर्षौँसम्म लडेर, कतैबाट ढाल्न त के हल्लाउन नसकेपछि अनि परमादेशबाट फलनालाई हटाइएको छ। यो त करेसाबारीको झगडा जस्तो। यतिदेखि उता चाहिँ तिम्रो, यतादेखि यता नक्सा यस्तो भनेर करेसाबारीको मुद्दा छिने जस्तो, यो यताको यो यताको। अनि हामी 121 भोट ल्याउने, राम्रैसँग हाम्रो बहुमत छ। त्यस स्थितिमा हाम्रो 121, अरूको जसपाकै 20 सिट, दुईटा अरू साथीहरूले दिन्छन्, 143 सिट हाम्रो पक्षमा छ। यस्तो बेलामा केही जाली कृत्य फटाएर प्रतिक्रियावादीहरूका दलालहरूले एमालेको सरकार ढाल्नै पर्छ, काङ्ग्रेसको नेतृत्वमा बनाउनै पर्छ भनेर राष्ट्रपति कहाँ लेखेर दिए। त्यसले हामीलाई अलिकति अप्ठ्यारो पार्यो। त्यो अवैध हो, त्यो अनुशासनहीन हो, त्यो कारवाही गर्नुपर्ने विषय हो। अदालतले भन्छ कारवाही गर्न पाइँदैन, भुइँ पिलाउन पाइँदैन, फ्लोर क्रस गर्न मजाले पाइन्छ। कस्तो दलीय व्यवस्था हो। दलबाट चुनाव लडेर आउने अनि बिक्री भएर अर्कातिर जाने, यस्तो पनि व्याख्या हुन्छ त भयो। यही व्याख्या सधैँ चल्छ त। अब हामीलाई प्रत्यक्षमा कमसेकम हामीलाई 50 सिटभन्दा माथि चाहियो। हामीले आगामी निर्वाचनमा समानुपातिकतर्फ 50 लाखभन्दा बढी भोट ल्याउनुपर्छ। 50 लाखभन्दा बढी। थुप्रै साथीहरूलाई अचम्म लाग्ला, अचम्म मान्नुपर्ने कुरा छैन। जनता हाम्रो साथमा छ, हामीले काम गरेका छौँ, हामीले इमान्दारिताका साथ काम गरेका छौँ, अनि भोट कसलाई? हामीले भोट प्राप्त गर्न सक्छौँ र कमसेकम हामीले 100 सिट, 100 सिट प्रत्यक्षमा ल्याउने गरी 50 लाख समानुपातिक भोट ल्याउने गरी। त्यसो गर्दा स्वाभाविक रूपमा हाम्रो 150, 55, 60 भोट सांसद पुग्न सक्छ। त्यसो भयो भने अब खराब तत्त्वहरू बाहिरिसके। खराब तत्त्व बाहिरिएपछि, बिकाउ माल बाहिरिएपछि हाम्रो एकजुट, एक ढिक्का हुनेछ संसदीय दल। त्यसो भएर आगामी सरकार हाम्रो हुन्छ, हामीले बनाउनुपर्छ र त्यो सुदृढ सरकार, भिजनरी सरकार हुनेछ, कर्मठ सरकार जसले देश बनाउने अभियानलाई दृढतापूर्वक सञ्चालन गर्छ, त्यस्तो सरकार हुनेछ। भरसक हामीले कोसिस गर्नुपर्छ, असम्भव छैन। दुईटै ल्याउने कोसिस गर्नुपर्छ। अनि माधव नेपाललाई के देखेर जनताले भोट हाल्छ होला भन्नुहोस् त? के देखेर भोट हाल्छ? अब पनि प्रचण्डलाई के देखेर भोट हाल्छ होला? समातेर ल्याएर यत्रो पार्टीको अध्यक्ष बनाएको थियो, बराबरको अध्यक्ष, पुत्रको उफ्रिएर चाहिँ एउटा टुक्रा, यहाँ ल्याएर यत्रो सहरमा ओलिएको थियो, अब गएर फेरि जङ्गलको ओडारमा फेरि पस्यो ओडा। के देखेर जनताले भोट दिन्छ उनलाई? बिगार सिंह भनेर भोट दिने कि सपार सिंह भनेर? जहाँ गयो भत्कायो, जहाँ गयो भत्कायो, दिन्छ। अब नेपाली कांग्रेसलाई के भनेर
पहिले त माधव र पञ्चरले दुईतिर पाखुरा समातेर लगेर कुर्सीमा राखिदिएछ। आफ्ना बुताले त बस्या होइन नि। माधवले एउटा पाखुरो, प्रचण्डले अर्को पाखुरो समातेर लगेर कुर्सीमा थमाइदिएछ। कति दिन चल्छ त्यो? नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने? जनताका बिचमा के भनेर जान्छ? अरूको त नाम नलिउँ, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिइरहनु परेन। हामीले काम गरेका छौँ। भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। त्यसकारण हाम्रो साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुहोस्, गतिशील ढङ्गले अगाडि बढ्नुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। र एमाले हिँड्दाखेरि मात्रै पनि साइकल हिँडे जस्तो थाहा नपाइकन सुत्त जाने खालको होइन। कमसेकम एउटा अलिकति 12 मिटरको बस चले जस्तो गुइँ भएर चल्ने खालको आवाज चाहिँ हिँडो एमाले भन्ने भित्रै बसेर थाहा पाउनुपर्छ मान्छेले, बाहिरबाट एमाले हिँड्यो भन्ने। एमाले हिँड्दाखेरि अलिकति भुइँमा कम्पन आउनुपर्छ, हावामा अलिकति कम्पन आउनुपर्दछ, भाइब्रेसन दिनुपर्दछ एमाले हिँड्दा। त्यस ढङ्गले एमाले आफ्नो गति लिनुपर्छ। अरूले जत्रा जुलुस निकालुन्, त्यो जुलुसलाई एमाले टुक्रै जुलुस बनाइदिनुपर्छ, किनभने त्योभन्दा एमालेको 10 गुणा ठुलो जुलुस हुनुपर्छ। साथीहरू अब अल्छी हुनुहुन्छ। मैदानमा हामी मैदानमा जान्छौँ। चुनाव सार्न सक्छन् हाम्रा डरले। कहाँसम्म सार्ने? चुनाव हामी गराएर छोड्छौँ, चुनाव गराएर छोड्छौँ, चुनावको मैदानमा ल्याएर छोड्छौँ र मैदानमा ल्याएर चुनावमा पछारेर छोड्छौँ। डर कत्रो, कति डराएका होला। केपी ओलीले गराएको चुनावमा हामी भाग लिँदैनौँ, किनभने 2/3 ल्याउँछ, भाग लिएर के गर्ने? कत्रो डर। त्यसै कारण केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो, एमालेको सरकार ढाल्नु पर्यो, किनभने त्यसको नेतृत्वमा उनीहरू झल्झली सम्झिया छन् नि त। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो हामीले चुनाव लड्दा, तालमेल नै थियो स्थानीय तहको निर्वाचन गर्दा। तालमेलै भएका ठाउँमा हामीले सर्वाधिक भोट ल्याएको होइन, मत ल्याएको होइन, सिट ल्याएको होइन। अनि उहाँहरूकै नेतृत्वमा थियो त। पहिलो चरणको हुँदा प्रचण्ड प्रधानमन्त्री, दोस्रो तेस्रो चरणको हुँदा र संसदीय र प्रदेशको निर्वाचन हुँदा शेरबहादुर प्रधानमन्त्री। शेरबहादुर प्रधानमन्त्री भएका ठाउँमा हामीले 23 सिटमा सीमित गरिदिएको होइन काङ्ग्रेसलाई। 23 सिटमा, 165 मध्ये 23 सिटमा सीमित गरिदिएको। अब अहिले धेरै नभन्नु, फेरि तर्सिन्छ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा चुनाव होस्, केही छैन। उनीहरू जस्तो डराएर हामी चुनावमा भाग लिँदैनौँ भन्ने होइन। चुनावमा भाग लिन्छौँ, चुनावमा भाग लिन्छौँ र जित्छौँ। हाम्रो रणनीति त्यो हो। साथीहरू त्यस हिसाबले चाहिँ दृढतापूर्वक लाग्नु होला। माथिको धेरै चिन्ता नगर्नु होला। माथिको धेरै चिन्ता गरिरहनु पर्दैन। हामी माथि ठिक ढङ्गले सम्हालिहाल्छौँ। माथि सम्हाल्छौँ। हामीले केही नभएको ठाउँबाट पार्टी बनाउँदै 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 यहाँसम्म ल्याइपरेका हौँ। आज नेपाल व्यापी मात्रै होइन हाम्रो पार्टी, मैले भन्ने गरेको छु, नेपाली व्यापी यो पार्टी छ। जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेका छ। कुना काप्छ। एउटा नेपाली कुनै संसारको कुनै कुनामा पुगेको छ भने त्यहाँ एमाले छ। एउटा नेपाली कुनै कुनामा पुगेको छ भने संसारका कुनै पनि देशमा जानुहोस्, एमाले खोज्नुहोस्, हाजिर छ। देशभित्र कुनै गाउँमा होइन,
टोलमा जानुहोस्, ओडामा होइन, टोलमा जानुहोस्, एमाले खोज्नुहोस्, त्यहाँ एमाले छ। कुनै पनि पेसा व्यवसायमा जानुहोस्, गलैँचा भनिराखेका ठाउँमा जानुहोस् त एमाले छ। काम गरिराखेका ठाउँमा जानुहोस् त एमाले छ। ट्याक्सी चलाइराखेको ड्राइभरलाई सोध्नुहोस् त एमाले छ। अरू अफिसमा गएर सोध्नुहोस् त एमाले छ। माथि माथि टुप्पा टुप्पाका 2-4 केही दर्जन मान्छेहरू एमालेका विरुद्ध भोपो बजाएर बसिया छन्। त्यो भोपोले केही गर्नेवाला छैन। जनता स्पष्ट छ, जनता सचेत छ। हामीले सचेत बनाउनुपर्छ, जनतालाई भ्रमबाट मुक्त गर्नुपर्छ। कोही भ्रममा छ भने पनि जनता साधारणतया भ्रममा छैन। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै हरेस खानुपर्ने स्थितिमा छैन। शुद्धिकरण आवश्यक पनि हुन्छ। गलत तत्त्वहरू, म त भन्छु पार्टीको मिटिङै जस्तो थिएन। जहिले पनि कचकच कचकच कचकच, देशको बारेमा कुरै नहुने, गर्नै पाइँदैन कुरा, जनताका बारेमा कुरै नहुने, विकासका बारेमा कुरै नहुने, नीतिका बारेमा कुरै नहुने। मेरो मान्छे किन नियुक्ति गरिनुहोस् भने आज, मेरो मान सम्मान किन गरिनुहोस् भने आज, यो पुगेन भने छ, त्यो पुगेन भने छ, सधैँ झमेला म मेरो मान्छेले के पायो, मैले के पाएँ। अहिले तपाईँहरू सुनिरहनु भएको छ नि, 15 वर्ष पार्टी प्रमुख भएर चलाएका माधव नेपाल प्रमुख नभएदेखि उनले समस्या खडा गरेका रहेछ। प्रमुख भएका बेला पनि गुटबन्दी गरेर विपक्षीलाई दमन गरे र विपक्षी बनाउँथे, बलजफ्ती विपक्षी बनाउने अनि दमन गर्ने। महाधिवेशनमा हारे, अस्ति प्रचण्डसँग मिलेर मलाई थाहा नदिकन अध्यक्षलाई हटायौँ भनेर आफू अध्यक्ष भएछन्। थाहै छैन अध्यक्षलाई। अध्यक्ष भएँ भनेर पगडी सगडी लगाएर, ठुलो पगडी लगाएर बसिराख्यो, अध्यक्ष भयो। अहिले अप्ठ्यारै नमानिकन मसँग अध्यक्ष मलाई यसो दिने हो कि त, मसँगै नै अध्यक्ष हारेको मान्छे अध्यक्ष नभई भएन। अहिले यस्ता मान्छेहरू जो पदका लागि पनि भेट्छन्, पद बाहेक केही बुझ्दैनन्, यस्ता मान्छेहरूबाट पार्टीले उन्मुक्ति पाउनु जरुरी थियो। यसमा हरेस खानुपर्ने केही छैन, हामी हताश हुनुपर्ने केही छैन। साथीहरू अगाडि बढौँ। बाँकी तपाईँहरूका कमिटीगत निर्णयहरूको सन्दर्भमा मैले केही भनेर आवश्यक छैन। तपाईँहरू छलफल गर्नुहुन्छ, तपाईँहरूले निर्णय गर्नुहुन्छ र एक एकताका साथ अगाडि बढ्नुहोस्। मेरो आग्रह यति छ। पद ओहदा स्वार्थ प्राप्तिका विषयमा नअल्झिनुहोस्। मेरो आग्रह यति छ। हामी जित्न सक्छौँ। मैले अक्सर भन्ने गरेको छु, अमेरिकाको एउटा प्रसिद्ध गायक थिए बब एबेकियन भन्ने। बब एबेकियनले गीत गाउँथे, हामी जित्नेछौँ एक दिन, हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ एक दिन। आज हामी त्यो भन्दैनौँ, हामीले हिजो पनि जितेका हौँ, हामी जित्नेछौँ। अब हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ, अब जित्दै जानेछौँ। बब एबेकियनको गीत नेपालको सन्दर्भमा, अन्त बाँकी दुनियाँमा त्यो गीत गाउन सान्दर्भिक होला, हाम्रोमा अलिकति संशोधन गरेर गाउनुपर्छ। हामी जित्नेछौँ एक दिन होइन, हामी जित्नेछौँ, अब जित्दै जानेछौँ। अब यो अलिकति संशोधन गर्नुपर्छ। हामीले पार्टी यसो एकजना अध्यक्ष हौँ, तपाईँलाई उपाध्यक्ष दिउँला, तपाईँलाई महासचिव दिउँला, तपाईँलाई कोषाध्यक्ष दिउँला भनेर 2-4 जनाको कोठरी बनाएको होइन। यो अध्यक्ष महासचिव के जाति खानका लागि। त्यतिले के गर्नु भनेपछि भाउजूलाई अनि मसँगको दिउँला नि त अध्यक्ष, बाबु छ नि बाबुलाई युवा सङ्घ दिउँला भनेर, त्यसरी होइन। यो देश बनाउनका लागि गठन भएको, यो भाउजू बाबु नानु बुहारीको व्यवस्थापन गर्नका लागि होइन। यो ज्वाइँको खाइ जीविकाका लागि बन्दोबस्त गर्न बनेको पार्टी होइन। यो
देश बनाउन हिँडेको पार्टी हो। त्यसकारण यो मैले कसैका सम्बन्धमा केही भनिरहनु परेन, तर हाम्रो पार्टी अरूभन्दा पृथक छ। यसको उद्देश्य देश बनाउने हो, देशको गरिबी हटाउने हो, देशलाई पछौटेपनबाट मुक्त गर्ने हो, देशमा विकास ल्याउने हो, देशलाई आधुनिक नेपाल बनाउने हो, संसारको सबभन्दा सुन्दर, समृद्ध र सुखी देश बनाउने हो। सम्भव छ, सम्भव छ। इजरायल जस्तो बालुवाको देश त आज कृषिमा सबभन्दा अगाडि छ। हाम्रो जस्तो देश अगाडि हुन सक्दैन। अनि प्रविधि अरूले प्राप्त गर्ने, हामीले प्राप्त नगर्ने हुन्छ। हामी प्रविधिको विकास गर्छौँ, विकास नगरिसकेको प्रविधि आयात गर्छौँ र प्रयोग गर्छौँ। आफै प्रविधिको विकास गर्दै जान्छौँ। प्रविधिको विकास, विज्ञानको विकास, ज्ञानको विकास, सबै चिजको विकास सुरु यहाँबाट भयो। यो धरतीबाट सुरु भयो। त्यो धरती आज पछाडि अब यो मान्न सकिन्न। हामी सजग भएर अगाडि बढ्नुपर्छ, हाम्रा प्रयास केन्द्रित गर्नुपर्छ। सम्भव छ। त्यसकारण आत्मविश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अरू धेरै मैले अहिले केही भन्नु छैन।